हेलो स्टुडेन्ट्स, हिजो हामी योभन्दा अगाडिको भिडियोमा यो 1 नम्बरको जुन स्टेटमेन्ट छ पी अर नट पी, यसलाई हामीले टोटोलोजी प्रुभ गरेका थियौँ ट्रुथ टेबलबाट। र यो क्वेसन नम्बर जुन 2 छ, एक्जाम्पल 2, यसलाई टोटोलोजी प्रुभ गर्नु छ। त्यसको पनि ट्रुथ टेबल देखाउने हो। ट्रुथ टेबलमा यसको ट्रुथ भ्यालुजहरू सबै ट्रु आयो भने टोटोलोजी हुन्छ। अनि यो जुन स्टेटमेन्ट छ 1 नम्बरको स्टेटमेन्ट, यो हेर, यो वास्तवमा टोटोलोजी त हुन्छ नै। बीचमा के छ? और। पी को यो निगेसन हो। और को नियम के छ कि दुईटा मध्ये एउटा ट्रु छ भने यो ट्रु भइहाल्छ। त दुईटा मध्ये एउटा ट्रु त हुन्छ नै, किनकि पी को निगेसन नट पी हो। यदि यो ट्रु भयो भने यो फल्स हुन्छ, यो फल्स भयो भने यो ट्रु हुन्छ। त दुईटा मध्ये एउटा ट्रु स्योर हुन्छ, त्यसैले यो स्टेटमेन्ट सधैँभरि ट्रु हुन्छ। अथवा मानौँ कुनै मैले दुईटा स्टेटमेन्ट भन्दैछु कि 2 ग्रेटर देन 1 और 2 इज नट ग्रेटर देन 1, त्यो त सही हो। दुईटा मध्ये एउटा त हुन्छ, यो सही हो। अब यो फल्स भए पनि मतलब भएन, बीचमा के छ? और भनेपछि यो स्टेटमेन्ट टोटोलोजी भयो। अथवा मानौँ मैले यसरी भन्छु, आज पानी पर्छ अथवा आज पानी पर्दैन, आज पानी पर्छ वा पानी पर्दैन भनेपछि त सही स्टेटमेन्ट हो। दुईटा मध्ये एउटा त स्योर हुन्छ, दुईटा मध्ये एउटा स्योर हुन्छ। दुईटा मध्ये एउटा सही छ भनेपछि यो और स्टेटमेन्ट के भइहाल्छ? सही भइहाल्छ। यसको मिनिङबाटै क्लियर छ। ओके, सेकेन्ड नम्बरमा जाउँ। यसको ट्रुथ टेबल बनाउनु पर्यो। के चाहियो? पी, क्यू अनि पी एन्ड क्यू। त्यही र सबभन्दा सुरुमा पी राख्ने, त्यसपछि क्यू राख्ने, त्यसपछि पी एन्ड क्यू, अनि त्यसपछि पी एन्ड क्यू अनि इम्प्लाइज पी। है, ट्रुथ टेबल बनाउँदाखेरि कुन कुन स्टेटमेन्ट राख्ने एकदम ख्याल गर्नुपर्छ। सबभन्दा सुरुमा सिंगल स्टेटमेन्ट राख्ने पी र क्यू। त्यसपछि हेर्ने कि यिनीहरूको निगेसन त चाहिँदैन। त्यसपछि यो दुईटा स्टेटमेन्टको कम्बिनेसन बनाउने पी एन्ड क्यू। अब यो थाहै छ अनि बल्ल के थाहा हुन्छ त? इम्प्लाइज। लास्टमा यो सबैलाई राखिदिने। ओके, अब चारवटा पोसिबिलिटीहरू के हुन्छन् थाहै छ। दुईटा स्टेटमेन्ट ट्रु होला, यो ट्रु यो फल्स होला, यो फल्स यो ट्रु होला, कि त दुईटै फल्स होला। यही त हो चारवटा सम्भावनाहरू एकदम। ओके, एन्ड को नियम के छ भन्छ? यो कन्जङ्सन, यसलाई यसरी सम्झिने, दुईटै ट्रु छ भने ट्रु, बाँकी सबै फल्स। त दुईटै ट्रु खोज्यो त पी पनि ट्रु क्यू पनि ट्रु, त यो ट्रु भयो। दुईटै ट्रु छ छैन, फल्स। दुईटै ट्रु छ छैन, फल्स। दुईटै ट्रु छ छैन, फल्स। क्लियर? यहाँनिर के छ? कन्डिसनल। यो हाइपोथेसिस, मतलब यो कलम हेर, यो हाइपोथेसिस इम्प्लाइज पी भनेपछि यो भयो कन्क्लुजन। भनेपछि हामीले यहाँबाट यो हेर्ने हो है, यो डाइरेक्सनमा हेर्ने हो हामीले, यो कलम हेरेर यो हेर्ने। त यसको नियमले के भन्छ? हाइपोथेसिस सही हुँदाहुँदै कन्क्लुजन फल्स छ भनेपछि यो स्टेटमेन्ट फल्स हुन्छ। त हाइपोथेसिस ट्रु कन्क्लुजन फल्स खोजौँ त। हाइपोथेसिस ट्रु कन्क्लुजन फल्स कहाँ छ? छ त छैन नि? हेर त, हाइपोथेसिस ट्रु कन्क्लुजन फल्स छ छैन, हाइपोथेसिस ट्रु कन्क्लुजन फल्स छ छैन। यो आयो भने बल्ल फल्स हुन्छ है। त्यही भएर ट्रु ट्रु के हुन्छ? ट्रु। फल्स ट्रु पनि के हुन्छ? ट्रु। फल्स फल्स ट्रु, फल्स फल्स ट्रु। हेर त, सबै ट्रु भयो। फेरि बुझ मैले के भने, हाइपोथेसिस ट्रु कन्क्लुजन फल्स भएपछि बल्ल यो फल्स हुन्छ। त हेर त, हाइपोथेसिसमा ट्रु अनि कन्क्लुजनमा फल्स छ छैन नि? कहीँ पनि छैन। त ट्रु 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 हुन्छ, फल्स ट्रु पनि ट्रु हुन्छ, फल्स फल्स ट्रु, फल्स फल्स ट्रु। हेन्स अथवा देयरफोर गिभन स्टेटमेन्ट, यानि यो जुन स्टेटमेन्ट छ पी एन्ड क्यू इम्प्लाइज पी, वास्तवमा के हो त? इज अ टोटोलोजी। क्लियर स्टुडेन्ट्स? ओके, अब नेक्स्ट पोइन्टमा जाउँ। कन्ट्राडिक्सनको बारेमा पढौँ। अब कन्ट्राडिक्सन भनेको त्यस्तो स्टेटमेन्ट जुन सधैँभरि के हुन्छ? फल्स हुन्छ। टोटोलोजीमा के पढ्यौँ? सधैँभरि ट्रु हुने। कन्ट्राडिक्सन भनेको सधैँभरि फल्स। त्यसलाई कसरी डिफाइन गर्ने? अ स्टेटमेन्ट विच इज फल्स इन अल पोसिबल केसेस इज कल्ड कन्ट्राडिक्सन। यो डेफिनेसन भयो स्टुडेन्ट्स। द स्टेटमेन्ट विच इज फल्स इन अल पोसिबल केसेस इज कल्ड कन्ट्राडिक्सन। यसलाई प्याराडक्स पनि भनिन्छ। प्याराडक्स।
है। नेपालीमा भनिन्छ विरोधाभास। विरोधाभास आफूले जुन कुरा भन्छ फेरि त्यसैलाई विरोध गर्छ के, द्याट इज कन्ट्राडिक्सन। आफूले भनेको कुरालाई फेरि के गर्छ त विरोध गर्छ, आफूले भनेको कुरालाई फेरि के गर्छ नेगेसन गरिदिन्छ, द्याट इज कन्ट्राडिक्सन, अलवेज फल्स। ठीक। यसको इक्जाम्पलमा के राखौँ हेर, फर्स्टमा P and not P is a contradiction। के छ यो कन्ट्राडिक्सन हुन्छ कि हुँदैन? यो स्टेटमेन्ट वास्तवमा कन्ट्राडिक्सन हुन्छ। हेर, P ले जुन कुरा भन्छ त्यसको यो नेगेटिभ हो अनि बीचमा के छ एन्ड। अब P मानौ ट्रू छ, त्यसको नेगेसन के हुन्छ फल्स हुन्छ अनि बीचमा एन्ड छ भनेपछि यो होल स्टेटमेन्ट के भयो फल्स भयो। यदि P फल्स छ त्यसको नेगेसन ट्रू हुन्छ, बीचमा एन्ड छ भनेपछि यो स्टेटमेन्ट फेरि पनि फल्स भयो। त दिस इज अ कन्ट्राडिक्सन। वास्तवमा जस्तै मानौ कसैले भन्यो, मानौ P ले के भन्यो, P ले भन्यो 2 = 2 हुन्छ। अब यसको नेगेसनले के भन्छ त 2 ≠ 2। अब यो स्टेटमेन्टलाई कसरी लेख्ने, P एन्ड नट P लाई कसरी लेख्ने, 2 = 2 एन्ड 2 ≠ 2। अब भन कसैले यदि यस्तो भन्छ कि 2 = 2 हुन्छ र 2 = 2 हुँदैन भनेपछि पहिला जुन कुरा भन्यो उसले त्यही कुरा हुँदैन फेरि भन्छ के, भनेपछि यो के भयो त विरोधाभास भयो, यो कन्ट्राडिक्सन भयो, कन्फ्युजन टाइपको भयो। यस्तो स्टेटमेन्ट कहिले पनि सही हुँदैन। पहिला जुन कुरा भन्यो अनि फेरि एन्ड लगाएर के भन्छ त्यो कुरा हुँदैन। ठिक छ, त द्याट इज कन्ट्राडिक्सन। तर हामीले ट्रुथ टेबलबाट कन्ट्राडिक्सन प्रुभ गर्ने हो है। कुनै स्टेटमेन्टलाई कन्ट्राडिक्सन सो गर भनेपछि हामी के गर्छौँ ट्रुथ टेबल सो गर्छौँ, त्यसको हामी ट्रुथ टेबल बनाउँछौँ। एउटा अरू पनि इक्जाम्पल हेर, P or Q and not P and not Q is a contradiction। यो पनि कन्ट्राडिक्सन हो स्टुडेन्ट्स। यो स्टेटमेन्ट P or Q and not P and not Q is a contradiction। त यो हेर्दाखेरि कुनै थाहा हुँदैन कि यो कन्ट्राडिक्सन हो भनेर हामीले ट्रुथ टेबलमा जानुपर्छ स्टुडेन्ट्स। ओके, त्यसको सोल्युसन हेरौँ। 1 नम्बर ट्रुथ टेबल बनाऊ पहिला। त 1 नम्बरको ट्रुथ टेबल त इजी छ। यसमा हामीलाई कुन स्टेटमेन्ट चाहियो, P र नट P। हेर, यो भयो P, त्यसपछि चाहियो नट P अनि त्यसपछि P एन्ड नट P। ठिक छ। ओके, थाहै छ एउटा स्टेटमेन्ट छ भने दुईटा केस मात्रै लिनुपर्छ हामीले। यसमा Q छ त छैन भनेपछि दुईटा केस लिने, कि त ट्रू कि त फल्स। यदि P ट्रू छ त यो के भइहाल्छ फल्स, यदि P फल्स भने यो के हुन्छ ट्रू। अनि यहाँ छ एन्ड। एन्डको नियम के छ कि दुईटै ट्रू भएपछि ट्रू हुन्छ, त दुईटै ट्रू छ छैन भनेपछि फल्स, दुईटै ट्रू छ छैन भनेपछि फल्स। देयरफोर यो जुन स्टेटमेन्ट छ P एन्ड नट P यो के हो त इज अ कन्ट्राडिक्सन, इज अ कन्ट्राडिक्सन। क्लियर। सेकेन्ड नम्बरमा आऊ, यसको ट्रुथ टेबल कसरी बनाउने ट्रुथ टेबल त्यो पनि सिक्नुपर्छ। हेर के कुराहरू चाहियो हामीलाई, पहिला त PQ, पहिला के चाहियो P अनि Q, यिनीहरूको नेगेसन चाहिन्छ त चाहिन्छ। हेर नट P पनि छ नट Q पनि छ, एउटामा राख्ने नट P त्यसपछि नट Q, सिंगल सिंगल भयो। अब दुई दुईवटाको कम्बिनेसन गर। पहिला P र Q को और निकाल्ने, P र Q को और। क्लियर। त्यसपछि यो दुईटा निकाल्ने नट P एन्ड नट Q। क्लियर। अब यो थाहा छ नि बल्ल यो दुईटाको फेरि के आउँछ एन्ड आउँछ। त P और Q अनि एन्ड नट P एन्ड नट Q, अलि ठाउँ पुगेन, नट Q। ठिक छ। अब हामीले टेबल ड्र गर्छौँ। ओके, यो टेबल हेरौँ। अब P र Q को बारेमा पहिला लेख, दुईटै ट्रू, यो फल्स, यो ट्रू,
अनि दुईटै फल्स। यो चारवटा केसेसहरु आयो। पी को नेगेसन के हो? यसको अपोजिट। यो ट्रू छ फल्स फल्स। यसको अपोजिट के भयो? फल्स फल्स ट्रू ट्रू। फल्स फल्स ट्रू ट्रू। क्लियर? क्यू को अपोजिट लेखा। क्यू को अपोजिट टीएफ टीएफ। त यहाँ हुन्छ एफ टी एफ टी। पी और क्यू और को नियमले के भन्छ कि दुईटा फल्स भएपछि बल्ल यो फल्स हुन्छ, अथवा यसरी बुझ्ने दुईटा मध्ये कम से कम एउटा सही छ भने यो सही भइहाल्छ। त पी पनि फल्स क्यू पनि फल्स भएपछि बल्ल फल्स हुन्छ। त्यहाँ हेरौँ त पी र क्यूमा फल्स फल्स कहाँ छ? लास्टमा। त यो मात्र के भयो त? फल्स भयो। बाँकी सबै ट्रू हुन्छ। हेर ट्रू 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 फल्स ट्रू पनि ट्रू। क्लियर? यहाँनिर के छ? नट पी एन्ड नट क्यू, यानी यो दुईटाको एन्ड हो। अब एन्डको नियमले के भन्छ? दुईटै ट्रू भएपछि ट्रू। अब यहाँ हेर दुईटा ट्रू छ छैन भनेपछि फल्स। यो दुईटा ट्रू छ छैन भनेपछि फल्स। दुईटा ट्रू छ छैन फल्स। दुईटा ट्रू छ भनेपछि यो ट्रू भयो। अब एन्ड कसको कसको एन्ड हो? यो स्टेटमेन्ट र यो स्टेटमेन्टको एन्ड हो रे। ठीक छ? पी और क्यू एन्ड नट पी एन्ड नट क्यू। त यो दुईटाको एन्ड हो। हेर त एन्डको नियमले के भन्छ कि दुईटै ट्रू भएपछि बल्ल ट्रू। त हेर त दुईटा ट्रू छ छैन, दुईटा ट्रू छ छैन नि, छैन भनेपछि सबै के भयो त? फल्स भयो। हेर त हरेक केसमा यो स्टेटमेन्ट के भयो? फल्स। सो दिस स्टेटमेन्ट इज अ कन्ट्राडिक्सन। यहाँनिर आफै लेख्ने हेन्स गिभन स्टेटमेन्ट इज अ कन्ट्राडिक्सन। त यो भयो कन्ट्राडिक्सनको बारेमा। ठीक छ? के एक्जाम्पल्सहरु अझै पनि हेरौँ। ओके, यो एक्जाम्पल हेरौँ स्टुडेन्ट्स। के भन्छ 1 नम्बरमा? आई लाइक टी एन्ड आई डोन्ट लाइक टी। हेर त यो कन्ट्राडिक्सन भयो कि भएन? भयो। कन्ट्राडिक्सन। यहाँनिर मिस्टेक छ स्पेलिङ, यो जे हुँदैन है, जस्ट ओएन। ठीक छ? ओएन। यसले के भन्यो कि मलाई चिया मन पर्छ अनि फेरि मलाई चिया मन पर्दैन भनेपछि आफूले जुन कुरा भन्यो त्यसलाई विरोध गर्यो भनेपछि कन्ट्राडिक्सन। 2 नम्बर हेर 2 + 3 = 5। यसले भन्यो कि 2 + 3 जोडेर 5 हुन्छ अनि फेरि के भन्छ? एन्ड लगाएर 2 + 3 = 5। पक्कै पनि यो के हो त? कन्ट्राडिक्सन हो। यो एन्डको ठाउँमा और लगाइदिएको भए त्यो टोटोलोजी हुन्थ्यो फेरि, किनकि दुईटामध्ये एउटा फेरि सही छ। ठीक छ नि? त्यो एक्जाम्पल भयो। ओके, नेक्स्टमा जाउँ। अब नेक्स्ट टाइप अफ स्टेटमेन्ट इक्विभ्यालेन्ट स्टेटमेन्ट्सको बारेमा हेरौँ है। इक्विभ्यालेन्ट। ओके स्टुडेन्ट्स, इक्विभ्यालेन्ट स्टेटमेन्ट्स पहिला अलिकति यसको बारेमा बुझौँ, त्यसपछि म डेफिनेसन लेख्छु। इक्विभ्यालेन्ट स्टेटमेन्ट्स। हेर इक्विभ्यालेन्ट स्टेटमेन्ट्स भनेको दुईटा स्टेटमेन्ट्सहरु जब के दुईटा स्टेटमेन्ट्सहरुलाई इक्विभ्यालेन्ट स्टेटमेन्ट भन्न सकिन्छ यदि तिनीहरुको ट्रुथ भ्यालु सेम छ भने। तिनीहरुको ट्रुथ भ्यालु सेम छ भने। हामीले यो भन्दा अगाडिको क्लासमा हेर्यौं कि कुनै पनि कन्डिसनल त्यसको कन्ट्रापोजिटिभसँग इक्विभ्यालेन्ट हुन्छ। कुनै पनि कन्डिसनल होस्, जस्तै P implies Q छ, यो जहिले पनि के सँग इक्विभ्यालेन्ट हुन्छ? यसको कन्ट्रापोजिटिभसँग। किन? यसको ट्रुथ भ्यालुजहरु र यसको ट्रुथ भ्यालुजहरु सेम आउँछ। त यहाँ डेफिनेसनमा के लेख्ने? टु स्टेटमेन्ट्स। मानौ एउटा स्टेटमेन्ट S1 छ, अर्को स्टेटमेन्ट S2 छ है। S1 फर फर्स्ट स्टेटमेन्ट, S2 फर सेकेन्ड स्टेटमेन्ट। The two statements are said to be equivalent if they have same truth values and written as like this। यसरी लेख्ने तीनटा लाइन। त्यो तीनटा लाइनको मतलब हो यो स्टेटमेन्ट र यो स्टेटमेन्ट के छ? इक्विभ्यालेन्ट छ। क्लियर छ? मतलब यसको ट्रुथ भ्यालुज र यसको ट्रुथ भ्यालुज सेम छ। भन्न खोजेको यसको मिनिङ के हो? इक्विभ्यालेन्ट भनेको उस्तै उस्तै, यानी यसले भनेको कुरा र यसले भनेको कुरा चाहिँ एउटै हुन्छ। यसले भनेको कुराको मिनिङ र यसले भनेको कुराको मिनिङ एउटै हुन्छ। हेर्दाखेरि फरक फरक भए पनि तिनीहरुको फेरि मिनिङ एउटै हुन्छ। त त्यसलाई भनिन्छ इक्विभ्यालेन्ट स्टेटमेन्ट्स। अब म डेफिनेसन लेख्छु है त। त यो डेफिनेसन भयो स्टुडेन्ट्स। इक्विभ्यालेन्ट स्टेटमेन्ट्स भन्ने के हो? टु स्टेटमेन्ट्स S1 and S2 है। टु स्टेटमेन्ट्स यहाँनिर छ S1 and S2
are said to be equivalent statements if they have same truth values in all logical possible cases. यानी सबै केसहरुमा लजिकल मतलब लजिकको सबै केसेसहरुमा यो दुईटा स्टेटमेन्टहरुको ट्रुथ भ्यालु सेम छ भने यिनीलाई भनिन्छ इक्विभ्यालेन्ट स्टेटमेन्ट्स एन्ड रिटन एज S1 अनि तीनटा लाइन अनि के दिने S2. क्लियर? एक्जाम्पल हेरौं. पहिलोमा के राख्छौं हेर. कुनै पनि कन्डिसनल होस् हामीलाई थाहा छ P इम्प्लाइज Q के सँग इक्विभ्यालेन्ट हुन्छ यसको कन्ट्रापोजिटिभ भन्नाले हाइपोथेसिसको नेगेसन यता जान्छ कन्क्लुजनको नेगेसन यता आउँछ भनेपछि P इम्प्लाइज Q को कन्ट्रापोजिटिभ हुन्छ नट Q इम्प्लाइज नट P. यसको ट्रुथ भ्यालु र यसको ट्रुथ भ्यालु सेम हुन्छ. एक्जाम्पल नम्बर 2 मा लेखौं. यो जुन कन्डिसनल छ नि यो कन्डिसनल को नेगेसन. व्हाट इज दिस? नेगेसन अफ दिस कन्डिसनल इज इक्विभ्यालेन्ट टु P and not Q. P and not Q. 3 नम्बरमा अब कसैले यहाँबाट आइडिया निकाल्न सक्छ कि इफ र देन जुन सेन्टेन्स हुन्छ त्यसको नेगेटिभ कसरी बनाउने म्याथमेटिकली त यो हो. P इम्प्लाइज Q को नेगेटिभ बनाउनु पर्यो भने यसलाई भन्ने हो P and not Q. ठीक छ हेरौ यहाँ कन्डिसनल छ त्यसको नेगेटिभमा कन्डिसनल छैन. ओके 3 नम्बरमा के एक्जाम्पल दिने P and Q यो जुन स्टेटमेन्ट छ एन्ड यदि यसको नेगेसन गर्छौ भने यो केसँग इक्विभ्यालेन्ट हुन्छ नेगेसन अफ P अनि एन्ड चेन्ज भइहाल्छ और मा अनि त्यसपछि नेगेसन अफ Q. यो जस्ट यसलाई यसरी बुझ. हामीले सेटमा पढ्छौं नि डिमोर्गन्स ल है. डिमोर्गन्स लले के भन्छ थाहा होला तिमीहरुलाई हैन. डिमोर्गन्स लले भनेको छ कि यदि दुईटा सेटहरु छन् सेट है A अनि B अनि यिनीहरु बीचमा युनियन के इन्टरसेक्सन छ अथवा युनियन छ. युनियन भए पनि हुन्छ इन्टरसेक्सन भए पनि हुन्छ. त्यो दुईटा सेटको बीचमा इन्टरसेक्सन छ र यसको होल कम्प्लिमेन्ट लिन्छौ भने है यसको होल कम्प्लिमेन्ट लिन्छौ भने त यो केसँग इक्वल हुन्छ A को कम्प्लिमेन्ट अनि युनियन B को कम्प्लिमेन्ट. यानी यो इन्टरसेक्सन केमा चेन्ज हुन्छ युनियनमा. यहाँनिर होल कम्प्लिमेन्ट छ यहाँनिर अलग अलग कम्प्लिमेन्ट हुन्छ. क्लियर? त्यसैगरी यतातिर युनियन छ अनि होल कम्प्लिमेन्ट छ त्यो केसँग इक्वल हुन्छ A कम्प्लिमेन्ट इन्टरसेक्सन B कम्प्लिमेन्ट. सेम यस्तै नियम यो पनि छ. यहाँ एन्ड छ अनि P र Q दुईटा स्टेटमेन्ट छ अनि के छ होल नेगेसन यानी P एन्ड Q को होल नेगेसन जस्तै A इन्टरसेक्सन B को होल कम्प्लिमेन्ट. यहाँनिर इक्वल टु हुन्छ त यहाँनिर इक्विभ्यालेन्ट हुन्छ. दुईटा स्टेटमेन्टलाई हामी इक्वल स्टेटमेन्ट भन्दैनौं के इक्विभ्यालेन्ट स्टेटमेन्ट भन्छौं तिनीहरु सेम भयो भने. यहाँ त सेट छ दुईटा सेट सेम भयो भने हामी दुईटा सेटको बीचमा इक्वल टु को साइन दिन्छौं. यहाँनिर तीनटा लाइन तान्ने अनि इक्विभ्यालेन्ट. त्यसले के भन्यो हेर P को नेगेसन छ अनि यो एन्ड केमा चेन्ज हुन्छ और मा अनि Q को नेगेसन यहाँनिर होल नेगेसन छ यहाँनिर अलग अलग नेगेसन छ. बुझ्यौ? अनि त्यसैगरी 4 नम्बरमा के लेख्ने यदि यहाँनिर P और Q छ र भित्र बाहिर छ नेगेसन मतलब नेगेसन अफ P और Q then this is equivalent to negation of P and negation of Q. P को नेगेसन एन्ड यो और जुन यो और छ यो केमा चेन्ज हुन्छ एन्ड मा. मानौ एक्जाममा क्वेशन आयो प्रूभ दैट दिस इज इक्विभ्यालेन्ट टु दिस. अब चारवटै आउँदैन तर यस्तो क्वेशन सोधेको छ प्रूभ दैट दिस स्टेटमेन्ट इज इक्विभ्यालेन्ट टु दिस स्टेटमेन्ट. त केही छैन यसको ट्रुथ टेबल बनाउने यसको ट्रुथ भ्यालुज सेम आयो भने इक्विभ्यालेन्ट हुन्छ. यसको ट्रुथ टेबल बनाउने मतलब यो पुरै स्टेटमेन्टको ट्रुथ टेबल बनाउने यसको ट्रुथ भ्यालुज र यसको ट्रुथ भ्यालु सेम आयो भने इक्विभ्यालेन्ट हुन्छ. त कसरी इक्विभ्यालेन्ट छ भन्ने कुरा सो गर्ने त हेर म यसलाई गरेर देखाउँछु. सोलुसन यानी प्रुफ यो इक्विभ्यालेन्ट यानी यो स्टेटमेन्ट र यो स्टेटमेन्ट इक्विभ्यालेन्ट छ कि छैन कसरी सो गर्ने. सुन यो स्टेटमेन्ट भयो हाम्रो लागि S1 यो जुन डेफिनेसनमा लेखेका छौं नि हामीले S1 त यो हो S1 अनि यो के हो त S2 हो. त्यहाँ चिन्ने कुन कुन स्टेटमेन्टलाई इक्विभ्यालेन्ट देखाउनु छ त यसलाई र यसलाई. त 1 नम्बरको ट्रुथ टेबल हेर है ट्रुथ टेबल 1 नम्बरको. अब हामीलाई के कुराहरु चाहियो त P र Q. सुरुमा के चाहियो हेर यहाँनिर देखौं
पहिला पी चाहियो त्यसपछि क्यू अनि यिनीहरुको नेगेसन चाहिन्छ नट पी पनि छ नट क्यू पनि छ त्यहाँ लेख्ने नट पी अनि त्यसपछि नट क्यू त्यसपछि सिंगल त भयो अब यो दुईटा चाहियो पी इम्प्लाइज क्यू यो चाहियो पी इम्प्लाइज क्यू त्यो पनि आयो त्यसपछि यो चाहियो नट क्यू इम्प्लाइज नट पी अब हामी यसमा टेबल बनाउँछौं है त ओके त पी क्यू अनि पी को नेगेसन क्यू को नेगेसन यसमा राख्यौं पी इम्प्लाइज क्यू अनि यसमा के राख्यौं नट क्यू इम्प्लाइज नट पी थाहै छ चारवटा केसेस लेखिहाल्ने पहिला दुईटै ट्रू यो फल्स यो ट्रू अनि यो पनि फल्स पी को नेगेसन त पी मा हेर यसको अपोजिट लेख टी टी एफ एफ को अपोजिट के भयो एफ एफ टी टी क्यू को नेगेसन लेख यो को नेगेसन के हुन्छ स्टुडेन्ट्स क्यू मा हेर राम्रोसँग क्यू मा के छ टी एफ हैन टी एफ त टी छ यहाँनिर एफ छ त यहाँनिर टी छ त एफ एकछिन टी को एफ अनि फल्स छ त यहाँनिर ट्रू भयो पी इम्प्लाइज क्यू यो हाइपोथेसिस यो कन्क्लुजन त कन्डिसनल को नियम के छ हाइपोथेसिस ट्रू कन्क्लुजन फल्स भएपछि फल्स त टी र एफ खोज त यहाँ ट्रू यहाँ फल्स यो केसमा के हुन्छ यो फल्स हुन्छ अरु छ टी र एफ छैन नि एफ र टी छ एफ र एफ छ भनेपछि बाँकी सबै ट्रू भयो यसमा हाइपोथेसिस कुन हो नट क्यू यो हाइपोथेसिस यहाँबाट यो हेर्ने है यो हेर्ने नट पी इज कन्क्लुजन नट क्यू इज हाइपोथेसिस हेर त फल्स के हुन्छ फल्स अनि फल्स यो ट्रू नै हुन्छ ट्रू फल्स यही त केस हो फल्स हुने हाइपोथेसिस ट्रू कन्क्लुजन फल्स भनेपछि फल्स अनि फल्स ट्रू के हुन्छ ट्रू अनि ट्रू के हुन्छ ट्रू अब हेर त यो स्टेटमेन्ट ट्रू भएको बेला यो पनि ट्रू छ क्लियर यो स्टेटमेन्ट फल्स भएको बेला यो पनि के भयो फल्स यो ट्रू त यो पनि ट्रू यो ट्रू त यो पनि ट्रू त हेर्यौ यो कुनै पनि कन्डिसनल आफ्नो कन्ट्रापोजिटिभ सँग के हुन्छ इक्विभ्यालेन्ट हुन्छ त हामी देयरफोर के लेख्न सक्छौं हेन्स p implies q is equivalent to not q implies not p and proved यसरी प्रुभ गर्ने स्टुडेन्ट्स ठीक छ त ट्रुथ टेबल बनाउने हो यसको ट्रुथ टेबल बनाऊ एउटैमा सबै राखिदिने जस्तै मानौ मलाई यसको ट्रुथ टेबल बनाउनु छ त के राख्ने यसको लागि त्यही र p राख्ने q राख्ने हेर्ने कि p को नेगेसन छ यसमा p को नेगेसन छ छैन नि यो त होल को नेगेसन छ है p को नेगेसन छैन त यो राख्नु परेन q को नेगेसन छ त यहाँ राख्ने q को नेगेसन अब दुईवटा खोज्ने जस्तै पहिला यो निकाल्दिने p implies q त p implies q थाहा भएपछि बल्ल यसको नेगेसन थाहा हुन्छ त p implies q निकालेर बल्ल यसको नेगेसन राख्ने है त यहाँनिर बल्ल यसको नेगेसन राख्ने ठीक छ यो कम्प्लिट भयो अनि p थाहा छ नट q थाहा छ भनेपछि यो पनि थाहा छ त एन्ड थाहा भइहाल्छ त यहाँनिर के राख्ने p एन्ड नट q यति कुराहरु राख्ने सबभन्दा सुरुमा के राख्ने p र q राख्ने क्लियर मानौ 3 नम्बरको ट्रुथ टेबल बनाउनु छ त सुरुवात गर्ने p र q बाट p को नेगेसन छ त्यो राख्ने यो पनि राख्ने यो राख्ने त्यसपछि यो दुईटा निकाल्ने त्यसपछि यसको नेगेसन निकाल्ने क्लियर त यो तिमीहरुको लागि होमवर्क भयो यो तीनटा होमवर्क भयो यो तिमीहरु आफै गर्ने यसैगरी ट्रुथ टेबल बनाउने मलाई लाग्छ तिमीहरु सक्छौ भएन भने सोध्ने कमेन्टमा अनि म भिडियो बनाएर हाल्दिन्छु यो त भयो इक्विभ्यालेन्ट स्टेटमेन्ट्स को केही एक्जाम्पल्सहरु अब यसमा यसलाई युज कसरी गर्ने त यसलाई यो स्टेटमेन्टलाई युज कसरी गर्ने त्यसको लागि एउटा एक्जाम्पल देखाउँछु तिमीहरुलाई है त ओके स्टुडेन्ट्स एउटा एक्जाम्पल हेरौं मानौ एउटा स्टेटमेन्ट मैले लिए p ले के भन्दैछ आई टेल द ट्रुथ q ले के भन्दैछ आई एम सेफ है म सही बोल्छु म चाहिँ सेफ छु p र q अब p implies q लाई सेन्टेन्समा कसरी लेख्ने त्यो त पहिला लेखिसकेका छौं हामीले p implies q भनेको के हो if p then q यहाँ के हुन्छ if p भनेपछि I tell the truth if I tell the truth
देन आई एम सेफ। यही त हो पी इम्प्लाइज क्यू। यसको फुल फर्म थाहा छ नि, इफ पी देन क्यू। त इम्प्लाइज आउने बित्तिकै इफ र देन हुन्छ। इफ र देनको बिचमा हाइपोथेसिस अनि देन पछाडि कन्क्लुजन। त यो हाइपोथेसिस यो कन्क्लुजन। ठिक छ, यहाँनिर छ मेन इम्पोर्टेन्ट। मैले यसको लागि मात्रै यो इक्जाम्पल गर्दैछु। अब कसैले सोध्यो कि यसको निगेसन बताऊ, पी इम्प्लाइज क्यूको निगेसन के हुन्छ? त धेरैजना स्टुडेन्टले के भन्छ, यसलाई निगेसन गर्छ, इफ आई डोन्ट टेल द ट्रुथ देन आई एम नट सेफ। द्याट इज नट द निगेसन। त्यो म्याथमेटिक्समा हुँदैन। इफ आई टेल द ट्रुथ देन आई एम सेफ, यसको निगेसन यस्तो हुँदैन, इफ आई डोन्ट टेल द ट्रुथ देन आई एम नट सेफ। त्यो हुँदैन म्याथमेटिक्समा। यसले निगेसन खोजेको छ। कसको निगेसन? पी इम्प्लाइज क्यूको। त पी इम्प्लाइज क्यूको निगेसन भन्नु छ भने अघिको इक्जाम्पल सम्झिने। अघिको इक्जाम्पलमा हामी के लेखेका थियौँ कि पी इम्प्लाइज क्यूको निगेसन के हुन्छ? इक्विभ्यालेन्ट कोसँग हुन्छ त? योसँग, पी एन्ड नट क्यू। अगाडिको इक्जाम्पल हेर, यो हामी लेखेका थियौँ, पी इम्प्लाइज क्यूको निगेसन यो हो भनेपछि हामी यसलाई भन्ने हो के? यो भन्न सजिलो छ। किन सजिलो छ? यसले जस्ट के भन्यो कि पी जस्ताको त्यस्तै लेख्ने अनि एन्ड लगाएर क्यूको निगेसन गरिदिने। मतलब हाइपोथेसिस जस्ताको त्यस्तै आउँछ। हेर त, पी भनेको हाइपोथेसिस लेख्ने, एन्ड दिएर कन्क्लुजनको निगेसन गरिदिने। भनेपछि यसको बारेमा लेख्नु पर्यो भने हाइपोथेसिसलाई लेख पहिला। त हाइपोथेसिसलाई के भन्ने? आई एम सेफ। यो सरी, हाइपोथेसिस भनेको यो हो, आई टेल द ट्रुथ। यहाँ जस्ट के लेख्ने? आई टेल द ट्रुथ। इफ देन हुँदैन, ख्याल गर है। धेरै स्टुडेन्टले के हुन्छ, इफ देन लगाउँछ। इफ देन हुँदैन। सिधै यहाँ हेर, पी हाइपोथेसिस, जस्ट हाइपोथेसिस। यहाँ जुन हाइपोथेसिस छ नि त्यसैलाई जस्ताको त्यसै लेख्ने। यहाँनिर कन्डिसनल छैन कि इफ र देन लगाउने। यसमा इफ र देन हुँदैन। पी इम्प्लाइज क्यूमा हुन्छ त यसको निगेसनमा इफ र देन हुँदैन। सिधै पी लेख्ने, आई टेल द ट्रुथ, अनि एन्ड दिएर क्यूको निगेसन गर्ने। क्यूले के भन्यो? आई एम सेफ। त्यसको निगेसन हुन्छ आई एम नट सेफ, एन्ड दिस इज द निगेसन अफ कन्डिसनल। त्यसको निगेसन भन्नु छ भने यसलाई सम्झिने। अब यसको अलिकति मिनिङ लगाऊँ। यसले के भन्यो कि यदि म सही बोल्छु भने म सेफ छु। यदि म सही बोल्छु भनेपछि म सेफ छु। त्यसको निगेसन के भयो? म सही बोल्छु तर पनि सेफ छैन। है, म सही बोल्छु र सेफ छैन। मतलब म सही बोले पनि सेफ छैन के? त्यो हो निगेसन। यो होइन कि यदि म सही बोलेन भने म सेफ छैन। त्यस्तो हुँदैन। यसमा यदि फेदि हुँदैन, किनकि यहाँ इफ छैन। किन इफ छैन? किनकि यसमा इम्प्लाइज छैन। दिस इज द इक्विभ्यालेन्ट। यो स्टेटमेन्टको इक्विभ्यालेन्ट हो। यो यसले भनेको कुरा र यसले भनेको कुरा एउटै हो। त दिमागमा राम्रोसँग राख। इम्प्लाइजको निगेसन गर्नु छ भने हाइपोथेसिसलाई जस्ताको त्यस्तै लेख्ने, एन्ड दिएर क्यूलाई निगेसन गर्ने। क्लियर? ओके, अर्को एउटा इक्जाम्पल ल। यदि मैले क्लासमा पनि यो भन्ने गर्छु इक्जाम्पल दिँदाखेरि, यदि टिचर आउनुहुन्छ भने क्लास हुन्छ। मानौँ मैले एउटा कन्डिसनल सेन्टेन्स भन्दैछु, यदि टिचर आउनुहुन्छ भने क्लास हुन्छ। त यदि र त्यहाँ भनेपछि यो कन्डिसनल हो है, इफ र देन हो। यदि टिचर आउनुहुन्छ भने क्लास हुन्छ। त्यसको निगेसन कसरी भन्ने? टिचर आउनुहुन्छ र क्लास हुँदैन। किनकि यदि टिचर आउनुहुन्छ भनेपछि यसमा हाइपोथेसिस कुन भयो? टिचर आउनुहुन्छ। र कन्क्लुजन के भयो? क्लास हुन्छ। त्यसको निगेसन भयो टिचर आउनुहुन्छ र क्लास हुँदैन। यो होइन कि यदि टिचर आउनुहुन्न भने क्लास हुँदैन। त्यस्तो हुन्न। त्यसको निगेसनमा कहिले पनि कन्डिसनल हुँदैन। बुझ्यौ? ओके, यसमा जाउँ। पी एन्ड क्यू। यो त सिम्पल छ। यो एन्ड हो। पीले भन्यो आई टेल द ट्रुथ। पीले भन्यो आई टेल द ट्रुथ। अनि यो भनेको एन्ड, त यहाँनिर एन्ड लगाउने, आई एम सेफ। आई एम सेफ। म सही बोल्छु र म सेफ छु एकदम। अब यसको निगेसन कसरी भन्छौँ? पी एन्ड क्यूको निगेसन कसरी भन्छौँ? त हामीले यसको निगेसन कोसँग इक्विभ्यालेन्ट राखेका थियौँ? त्यहाँ ख्याल गर त। पी एन्ड क्यूको निगेसन केसँग इक्विभ्यालेन्ट थियो? पी को निगेसन अनि क्यू को निगेसन।
पी को नेगेसन गर्ने क्यू को नेगेसन गर्ने बीचमा के लगाउने अर सक्यो ठीक छ त्यसले लेख्ने पी को नेगेसन त पी ले भन्यो आई टेल द ट्रुथ यसको नेगेसन के भयो आई डोन्ट टेल द ट्रुथ के लेख्ने आई डोन्ट टेल द ट्रुथ अब और यो के हो और त्यहाँले लेख्ने और आई एम नॉट सेफ आई एम नॉट सेफ है त एन्ड को नेगेसन भन्नु पर्यो भने पी को नेगेसन गर्ने क्यू को नेगेसन गर्ने बीचमा और राख्ने यहाँबाट हेर ठीक छ त्यसैगरी पी और क्यू ले के भन्छ पी ले भन्यो आई टेल द ट्रुथ और यो भनेको और अनि क्यू ले के भन्यो आई एम सेफ अब यसको नेगेसन भन त यसको नेगेसन हुन्छ पी को नेगेसन गर्ने आई डु नट टेल द ट्रुथ एन्ड है यहाँ और छ भने यसको नेगेसनमा एन्ड हुन्छ अनि क्यू को नेगेसन एन्ड आई एम नट सेफ यस्तो हो कुनै कुनै बुकमा यसरी पनि लेखेको हुन्छ स्टुडेन्ट्स पी एन्ड क्यू को नेगेसन मतलब यो जुन स्टेटमेन्ट छ नि यो स्टेटमेन्ट को नेगेसन यसरी पनि लेखेको हुन्छ इट इज फल्स दैट आई टेल द ट्रुथ एन्ड आई एम सेफ मतलब यसलाई केही पनि चेन्ज नगर्ने अनि अगाडि के लगाइदिने इट इज फल्स दैट मतलब यसले जुन कुरा भन्यो त्यो फल्स हो भनेर भनिदियो इट इज फल्स दैट आई टेल द ट्रुथ एन्ड आई एम नट सेफ यसको मतलब यहाँ पनि त्यसरी भन्न सक्छौं यसको नेगेसन भन्नु छ भने सुरुमा के लगाइदिने इट इज फल्स दैट इफ आई टेल द ट्रुथ देन आई एम सेफ यसलाई केही पनि चेन्ज नगर्ने अगाडि के लगाउने इट इज फल्स दैट तर म्याथमेटिकली यसरी भन्ने बेस्ट हुन्छ क्लियर त्यहाँबाट हामी के सिक्यौं कि कन्डिसनल को नेगेसन कसरी गर्ने एन्ड को नेगेसन कसरी गर्ने अनि और को नेगेसन कसरी गर्ने जस्तै यहाँ और छ त्यसको नेगेसन गर्नु छ भने पी को पनि नेगेसन गर्ने क्यू को पनि नेगेसन गर्ने अनि और लाई कहाँ चेन्ज गर्दिने एन्ड मा क्लियर अरु के एक्जाम्पल ओके वन मोर एक्जाम्पल मानौ एउटा स्टेटमेन्ट लेख्दै छु 2 is equal to 5 and 2 plus 7 is equal to 9 लाई एउटा स्टेटमेन्ट लेखे मैले ठीक छ अब म यसको नेगेसन सोध्छु व्हाट इज द नेगेसन अफ दिस स्टेटमेन्ट त के भन्छौ बीचमा के आएको छ एन्ड यो केमा चेन्ज हुन्छ और मा अनि यो के हो पी त यसको नेगेसन गर्देऊ 2 not equal to 5 यसको नेगेसन गर्देऊ 2 plus 7 not equal to 9 यो हाम्रो लागि p हो यो हाम्रो लागि q हो p and q यसको नेगेसन हुन्छ p को नेगेसन और q को नेगेसन क्लियर छ नि यसलाई यो सेन्टेन्सलाई यो स्टेटमेन्टलाई हामी नोटेसनमा कसरी लेख्न सक्छौं यो p हो यो एन्ड हो यो भनेको यस्तो हैन p and q अनि यसको नेगेसन केसँग इक्विभ्यालेन्ट हुन्छ नेगेसन अफ p और नेगेसन अफ q तर यो p को नेगेसन अनि यहाँ और अनि यो q को नेगेसन सकियो ठीक छ क्लियर ओके त यति कुराहरु रिपिट गरेर हेर केही भएन भने बुझेन भने फेरि सोध्ने ओके बाइ